हजुर खोजिसिंहजी, तपाईँलाई बाइक रेसिङको सोख कहिलेदेखि पर्यो नि? यो बाइक रेसिङको लागि होइन, यो मेरो नयाँ आविष्कार हो। म एक नयाँ खोजीको लागि मार्समा जाने तयारी गर्दैछु। त्यहाँको ग्राभिटी एकदमै कम हुन्छ, जसको कारण मान्छे त्यहाँ हावामा नै तैरिन थाल्छ। तर यो मेरो बाइक कम ग्राभिटीमा पनि जमिनमा चल्न सक्छ। आओ, म तिमीलाई यसको एउटा डेमो देखाउँछु। तर खोजी अङ्कल, हजुरले धरतीमा यसको डेमो कसरी दिन सक्नुहुन्छ? यहाँ त ग्राभिटी धेरै छ। पनि उमेरो भतिज, त्यही लागि मेरो यो नयाँ मसिन यो सारा ल्याब भरि नै यस्तो किरण फैलाउँछ जसले यो ल्याबको पुरै ग्राभिटीलाई कम गराइदिन्छ। अब सबै ढोका बन्द भयो, कहीँबाट पनि हावा बाहिर जान पाउँदैन। खोजी, तिम्रो यो खोज बस एकचोटि मेरो हातमा त आओस्, फेरि हेर्नु यसको असली कमाल। यो कम्ती ग्रेभीमा त एकदमै मजा आइरहेछ त। यस्तो लाग्दैछ कि म उडिरहेछु। अब यो लो ग्रेभिटीको किरण पुरै फुलबारी नगरमा फैलाइदिन्छु र यो बाइक लिएर खुब चोरी गर्छु र कसैले पनि मलाई समात्न सक्दैन। यसै पनि जङ्गलमा नाच्ने मजुर र सहरको बाठो चोर कसैको हातमा आउँदैन। पासवर्ड, यो त मेरो देब्रे हातको काम हो। अरे अरे, यो के भयो? यो लो ग्राभिटी वाला किरण त पुरै फुलबारी नगरमा फैलिने भयो। यो छट्टो छुट कहाँबाट आयो? मेरो भतिज, कहाँ जाँदैछौ? मलाई बचाउ, मलाई बचाउ भतिज, भतिज। इन्स्पेक्टर दिदी, अन्त छ नि, यो के हुँदैछ? हो उडेको किन हामी? पहिला आफ्नो मेकअप त सम्हालिहालु, कतै यो पनि उडेर आकाशतिर जाला। खाइन पाइ, मेरो लिपस्टिक भैँसीले लाउने आफ्नो ओठमा? हाम्रो खाना उडिरहेछ। ओ, खाना जोडायो, हामी नै उडिरहेछौ। अरे बाप रे, ओ हस्ते दाजु, यो के भइरहेछ हौ? टमाटरको सस मेरो फेसमा? यस्तो लात हान्छु नि? हैन, मेरो लात पनि कन्ट्रोलमा छैन हौ, के भयो? थाहा छैन के भइरहेको छ, तर जे पनि भएको छ एकदम राम्रो भएको छ। आरामसित हावामा उड्दै जाम का, बस र ट्याक्सीका पैसा पनि बचाम का। अरे वा, अब त सिधैमा खाना पनि। फेरि होम डेलिभरी त सुनेको थिएँ, फेरि एयर डेलिभरी पनि देख्न पाइयो। आजको दिन असाध्यै राम्रो रहेछ का। ओए, उड्दै गरेको सिङ्गडा मुखमा आयो का। पुलिसको जीप त हावामा उडिरहेछ हौ, अन्त यो छट्टो चोरको बाइक भुइँमा कसरी चलिरहेछ त? गडबड छ। हेलो, ओ मेरो भतिजा, यो सब के भइरहेछ? के लो ग्राभिटी किरण अन्त एन्टी ग्राभिटी बाइक? अन्त खोजीलाई भनेर छिटो सबै ठिक पार त, नभए यो रेजरी पुरै फुलबारी नगर फैलिन्छ। अरे, मसिन भएको ठाउँमा बस्न पाए भने न मैले केही गर्न सक्छु त। यहाँ त मेरो मसिन नै उड्दैछ, उसको तार उड्दैछ र साथमा म पनि उड्दैछु। एउटा उपाय छ। ओ,
अरे वाह, मेरो भतिजको सोधको कुनै जवाफै छैन। यो त ठिक भयो, अब म केही बेरमा सबै ठिक गरिदिन्छु। तबसम्म हामी बाहिर हेर्छौँ कि फुलबारी नगरमा के हुँदैछ। जाउँ भतिज। म यही बाइकमै बसेर पुरै फुलबारी नगरमा चोरी गरेकै गर्छु। कसैले चाहेर पनि मलाई समात्न सक्दैन। जङ्गलमा नाच्ने मजुर र सहरको बाठो चोर कसैको हातमा आउँदैन। मेरो जम्मै पैसा चोरी भयो। का कारण यसरी नै हावामा उडिराख है, यसरी नै। र म फुलबारी नगरको सारा पैसा चोरेर भागिहाल्छु। यसपालि तिमीहरू दुईजनाले केही बिगार्न सक्दैनौ मेरो। यसै पनि जङ्गलमा नाच्ने मजुर र सहरको बाठो चोर कसैको हातमा आउँदैन। आजको दिनै नराम्रो रहेछ। मेरा जम्मै पैसा ब्याङ्कमा थिए, यो छट्टु चोरले सबै लुट्यो। छट्टु चोर आफ्नो मकसदमा कहिले कामयाब हुँदैन। सुन्दली आन्टी, हजुर आफ्नो घना निकालेर माथि फ्याँक्दिनुस् हावामा। तिमी यो के गर्दैछौ भतिजा? कतै तिमी पागल त भएनौ? मेरो विश्वास गर्नुहोस् आन्टी, हजुरको ज्वेलरीले के हुँदैन। तपाईँहरूको सबै ज्वेलरी फिर्ता मिल्छ, यो भतिजाको प्रमिस हो। हेर्नुहोस् तपाईँहरू सबै मेरो भतिजामाथि विश्वास गर्नुहोस्। खजाना, मलाई सबै सुन लिएर यहाँबाट भागिहाल्नु पर्छ। तिमीले हामीलाई असाध्यै दुःख दियौ, त्यसको बदलामा म यो राख्छु। लालच गर्नु गलत कुरा हो। यो छट्टु चोर आफ्नो जालमा फस्यो, बाइकमा बसेर खुब हिरो बन्दै थियो। तर तिमी हिरो हो अनि हामी हिरो, बुझ्यौ त? तिमीले के भन्दै थियौ अरे? काका भतिजाले तिम्रो केही बिगार्नै सक्दैनन्। ओ काका, तिमी अहिले पनि मेरो केही बिगार्न सक्दैनौ। ग्रेभिटी होस् या ग्रेभिटी नहोस्, हिम्मत छ भने त मसँग भिडेर त देखाऊ। कम अन, आऊ। लौ आऊ त भिडिहालु। लौ काका, म हजुरको मद्दत गर्छु। ओ यस, अब लो ग्रेभिटीको असर खत्म हुन्छ। यो के लाग्छ, मसिन पुरै तरिकाले ठिक भएको छैन। यसको असर एउटा टिमटिमाउने ट्युबलाइट जस्तो आउने जाने गर्छ। त यो हो तिम्रो किक? अरे अरे, मेरो परौठा ताता त परौठा। क्या खूब मेरो काका। ग्रेभिटी छैन, म तल जानुबाट बाँचे। ग्रेभिटी छैन, म तल जानुबाट बाँचे। हेलो भतिजा, मैले मसिन एकदमै ठिक गरिदिइसके। बस अब केही बेरमै सारा फुलबारी नगरमा फेरि ग्रेभिटी आइहाल्छ। काका, आफूले जति सक्नुहुन्छ हजुरले त्यति तल राख्नुहोस्। अनि भयंकर
निस्के छट्टु चोर अब जेलमा उड्नु ल नराम्रो काम हुन्छ सधैं नराम्रो नतिजा चोर फटाको छुट्टी गर्छम काका अनि भतिजो नगर में है दो मत वाले दिखते हैं भोले भाले पर है ये हिम्मत वाले सब चोर चक्के इनके नाम सिखावे जब सामने आ जाए तो सारे रास्ता नापे हमसे पंगा लेने का होगा बुरा नतीजा बड़े बड़ों की छुट्टी कर दे चाचा और भतीजा चाचा और भतीजा चाचा और भतीजा चाचा और भतीजा चाचा और भतीजा